म हरेक बिहान तिमीलाई सम्झेर आँखा खोल्छु, हरेक रात तिमीलाई सोच्दै निदाउँछु। तिमी यहाँ छैनौ भनेर मेरो माया कम भएको होइन, बरु तिमीलाई नदेख्दा मेरो माया झन् प्रगाढ भएको छ। हरेक याद, हरेक सम्झना, हरेक बितेका पलहरू मेरो लागि खजाना बनेर बसेका छन्। तिमी टाढा छौ भन्ने तथ्य स्वीकार्न गाह्रो हुन्छ। कहिलेकाहीँ मन लाग्छ किन समय यस्तो भयो, किन परिस्थिति यति कठोर बन्यो कि हामी एउटै आकाश हेरेर पनि एक अर्काको स्पर्श पाउन सक्दैनौँ। तर जति दूरीले हामीलाई शारीरिक रूपमा अलग राख्छ, उति नै तिम्रो, मेरो मन, सोच र मेरो आत्मामा नजिक आउँछौ। टाढा हुँदा थाहा हुन्छ कि साथ हुनुको मूल्य कति ठुलो हुँदो रहेछ। तिमीले हाँस्ने तरिका, नजिक हुँदा तिमीले बोलेका ती साना साना कुराहरू, सबै कुरा आज अझै स्पष्ट सम्झिन्छु। अनि ती सम्झनाहरू नै हुन् जसले मेरो माया जिउँदो राख्छ, बलियो बनाउँछ। कहिलेकाहीँ मन रुन्छ तिमीलाई नदेख्दा, तिमीलाई नछुँदा, तर त्यही बेलामा सम्झन्छु हाम्रो माया समय र दूरीभन्दा ठुलो छ। हामी छुट्टिएको छैनौँ, हामी केवल परीक्षा दिइरहेका छौँ। परीक्षा साँचो माया, भरोसा र धैर्यको। र मलाई विश्वास लाग्छ यो समय पार हुनेछ, हामी फेरि त्यही ठाउँमा पुग्नेछौँ जहाँ तिमी र म एउटै क्षणमा, एउटै स्पन्दनमा बाँच्न सक्छौँ। त्यो दिन हामी हाँस्नेछौँ र भन्नेछौँ, दूरीले हामीलाई टाढा त राख्यो, तर हाम्रो मायालाई अझै गहिरो बनायो। दूरीहरूले कहिल्यै साँचो माया घटाउँदैनन्। यो कहिलेकाहीँ समय, बाटो र परिस्थितिले हामीलाई टाढा पुर्याउन सक्छ, तर त्यो टाढापनले हाम्रो दिलमा भएको स्थान कहिल्यै खाली हुन दिँदैन। हरेक दिन तिमीलाई सम्झिँदा ती पलहरू अझै मिठा लाग्छन्, ती यादहरू अझै गहिरो महसुस हुन्छन्। तिमी नभएको क्षणमा पनि तिमी मेरो साथमा भए जस्तो लाग्छ।